नमस्कार, म कमल गुरुङ, हाल तमुथी युकेको अध्यक्ष। र आउने यो 2014 यही आउने पुष 15 हाम्रो लोछार युकेमा, यही पहिला जहाँ मनाइरहेको ठाउँमा रिभरमेड कम्प्लेक्समा मनाउँदै गइराखेको छ, जनवरीको 3 तारिक स्याटरडेको साँझमा। र म मेरो कार्यकाल सिद्धिएर त्यही बेला नै ह्यानओभर हुने काम पनि त्यही नै रहनेछ। र साथसाथै म सम्पूर्ण संसारभरि छरिएर बसिरहनु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरू र विशेष गरेर तमु वर्गहरूलाई म यो आउने भेडा वर्गको उपलक्ष्यमा हाम्रो संस्था तमुदी युकेको तर्फबाट हार्दिक शुभकामना र सुस्वास्थ्यको शुभकामना गर्दछु। र यही आउने जनवरी 3 तारिक संसारको साँझमा 5 बजेबाट 12 बजेसम्म यो गुरुङहरूको यो महान चढ चाडपर्वमा हामी सबै रमाइलो गरेर एउटा सबैजना नेपाली दाजुभाइ दिदीबहिनी र हाम्रो तमुवर्गहरूलाई सबैलाई म निम्त्याउन चाहन्छु। त्यो भन्दै आउने यो लोसारको फेरि पनि म शुभकामना दिँदै म हजुरहरू सबैलाई यो आउने लोसारमा निम्त्याउन चाहन्छु। र म सबैजनासँग यही आउने स्याटरडे जनवरीको 3 तारिकमा हाम्रो लोसारको साँझमा सबैसँग मनोरञ्जन गर्ने लुक फरवर्ड म गर्दछु। त्यसो भन्दै म बिदा रहन्छु। थ्याङ्क यू, धन्यवाद।